गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङले वर्तमान समयमा कोरोनाको प्रकोपलाई मध्यनजर गर्दै कालेबुङमा मास्क, सेनिटाइजर इत्यादि सरसामानहरू अधिक मूल्यमा बिक्री गरिरहेको र व्यापक रूपमा कालाबजारी भइरहेको कारण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कार्यकारिणी समिति सचिव लोपसाङ तामाङ, समितिका सदस्यहरू साथै कालेबुङ गोरामोमो टाउन कमिटिका महासचिव प्रणय लामाको एक टोलीले कालेबुङ जिल्ला अधिकारी साथै कालेबुङ व्यापार वाणिज्य संघका अध्यक्षलाई भेटघाट गरी ज्ञापन पत्र समेत बुझाएका छन्। टाउन कमिटिका महासचिव प्रणय लामाले यस विषयलाई लिएर पत्रकारहरूलाई सम्बोधन गर्दै जानकारी दिएका छन्। यहाँहरूलाई सबैलाई विदितै भएको छ अहिले कोरोना भाइरसले हाम्रो देशलाई अन्त हाम्रो यो जग्गा प्यारो कालिम्पोङ पनि यो हिटदेखि बाँचेको छैन। यहाँ पनि धेरै यस्तो कोभिड केसेसहरू भइरहेको छ होइन, कोभिड केसेसमा मान्छे ट्रमाटाइज भइरहेको छ। तपाईँहरूलाई एउटा कुरो थाहा भएको कुरो हो, पाहाडमा इन्कम सोर्स भन्ने एकदमै कम्ती छ। अझै यो यस्तो बेलामा जस्तो लकडाउन भइरहेको छ, लकडाउन हुँदाखेरि कतिजना वेस्टेड भेन्डर्सहरू जसले भेजिटेबल सेल्स गर्छ होइन, फार्मास्युटिकल भेन्डर्सहरू अनि यो एसेन्सियल कमोडिटिज सेल गर्ने भेन्डर्सहरूलाई हाम्रो रिक्वेस्ट होइन, यो जुन चाहिँ ब्ल्याक मार्केटिङ हुँदैछ, प्राइस हाइक हुँदा सबै कुरोको होइन, दामहरू बढाएर चाहिँ बेच्ने काम भइरहेको छ। पब्लिकलाई अलरेडी गाह्रो भइरहेको छ, पब्लिक अलरेडी ट्रमाटाइज यो सिचुएसनमा, यसमा यसरी प्राइस हाइक गरिदिँदाखेरि धेरै नै मर्का हुन्छ होइन। अनि यसको लागि हामीले आज होइन डिएम साहिबलाई पनि लेखेको छौँ है, एउटा ज्ञापन लेखेर दिएको छौँ कि यसको यस्तो खालको ब्ल्याक मार्केटिङ है होइन, प्राइस हाइक चाहिँ स्टप हुनुपर्छ होइन, यसलाई चाहिँ हामीले रोक्नुपर्छ भनेर ज्ञापन दिएको छौँ होइन। र यसरी नै चेम्बर अफ कमर्सलाई पनि हामीले लेखेर दिएको छौँ कि यो खालके जुन चाहिँ यो कतिजना यो अपर्चुनिस्ट भेन्डर्सहरूले जसरी बेचिरहेको छ होइन, हेर्नुहोस् बिजनेस गर्नुपर्छ, तपाईँहरूले बिजनेस गर्नुहोस्, यो लकडाउनले सबैलाई प्रब्लम भइरहेको छ, साधारण जनता एकदमै एकदमै अप्ठ्यारो सिचुएसनमा छ होइन, तपाईँहरूले बिजनेस गर्नुहोस्, बट किप इन द माइन्ड कि प्राइसले चाहिँ हाइक नगरिदिने, जे नर्मल प्राइस छ त्यसमा तपाईँहरूले बिक्री गरिदिनु सामानहरू, स्पेसली यो एसेन्सियल कमोडिटिजहरू, सेनिटाइजर, मास्कहरू, किनभने अहिले यही चिज एकदमै इम्पोर्टेन्ट छ होइन। खानापिना राम्रै खानुपर्छ जसले लाइफ सेभिङ हुन्छ, सेनिटाइज गर्नै पर्छ जसले लाइफ सेभिङ हुन्छ, मास्क लाउनै पर्छ जसले लाइफ सेभिङ हुन्छ। त्यसर्थ यो अहिले एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ, तपाईँहरूले यो कुरोहरूको हाइक नगरिदिनुहोस् भन्ने हामी गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। र डिएम साहिबलाई पनि हामी भन्न चाहन्छौँ, यस्तै यदि यस कसैले गरेको खण्डमा उहाँले पनि स्ट्रिक्ट एक्सन होइन, एकदम छिटो इफेक्टिभ एक्सन चाहिँ लिइदिने र चेम्बर अफ कमर्सले पनि यो कुरोलाई याद गरिदिने भन्ने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।